जेठ 15 गते 16औं गणतन्त्र दिवस मनाइदै गणतन्त्रका 15 वर्ष आशाभन्दा निराशा बढी, नेताहरूलाई मस्ती जनतालाई शास्ति। कतातिर जाँदैछ गणतन्त्र पछिको नेपाल, जनताले अझै खबरदारी गर्नुपर्ने आवश्यकता। गणतन्त्रका 15 वर्ष विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। देशको सबैभन्दा ठूलो राष्ट्रिय पर्व भनेको गणतन्त्र दिवस हो। हाम्रो मुलुकमा गणतन्त्र स्थापना भएको यही जेठ 15 गते सोमबारदेखि 15 वर्ष पुरा हुँदैछ। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले हजारौं वर्षदेखि चलिआएको राजतन्त्रलाई अन्त्य गरी विधिवत रूपमा गणतन्त्रको घोषणा गरेको थियो। जननिर्वाचित संविधान सभाका करिब 98% सदस्यहरूले गणतन्त्रको पक्षमा मतदान गरेका थिए। गणतन्त्र कार्यान्वयनको घोषणा गरिँदा संविधान सभा बैठकको हल लगातार 5 मिनेटसम्म तालीले गुन्जिएको थियो। जनआन्दोलन 2062-63 को म्यान्डेट अनुसार 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाद्वारा गणतन्त्रको कार्यान्वयन गरिएको हो। जनताको चेतना बढेसँगै विश्वका धेरै मुलुकहरूमा राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापना भएको इतिहास पाइन्छ। तर धेरैजसो मुलुकमा गणतन्त्र स्थापनाको इतिहास रक्त रञ्जित छ। गणतन्त्र माग गर्नेहरूलाई राजतन्त्रले निर्मम हत्या गर्ने र गणतन्त्र स्थापना भइसकेपछि राजा तथा राजपरिवारका सदस्यहरूलाई मृत्युदण्ड दिने वा जेलमा हाल्ने गरिएको इतिहास विश्वका धेरै देशहरूमा छ। तर नेपालमा भने गणतन्त्रको माग गर्दै शान्तिपूर्ण रूपमा सडकमा उत्रेका जनताहरूको खासै ठूलो हत्या भएन। जम्मा जम्मी 2 दर्जन जति नागरिक मारिएका छन्। विश्वकारी देशको तुलनामा यो त्यति ठूलो कत्लेआम होइन। त्यसैगरी नेपालमा गणतन्त्र स्थापनापछि तत्कालीन राजा तथा राजपरिवारका सदस्यहरूलाई सम्मानका साथ आफ्नो व्यापार व्यवसाय गर्ने अवसर दिएको छ। यति मात्रै होइन, गणतन्त्र ठिक भएन भन्दै देशव्यापी भाषण गर्दै हिँड्ने अवसर पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई तथा उहाँको परिवारलाई प्राप्त भएको छ। त्यसैले नेपालको गणतन्त्र अरू देशको गणतन्त्र भन्दा पृथक छ। जनतालाई प्राप्त राजनीतिक अधिकारको दृष्टिकोणले गणतन्त्रको आलोचना गर्ने ठाउँ छैन। तर गणतन्त्र स्थापनाको 15 वर्षको अवधिमा भएका अन्य गतिविधिहरूको विश्लेषण गर्ने हो भने जनतामा आशाभन्दा निराशा बढी उत्पन्न भएको छ। यतिसम्म कि गणतन्त्र दिवस मनाउन समेत जनतालाई जाँगर चल्न छाडेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ गणतन्त्र भनेको के हो, गणतन्त्र स्थापना हुनुभन्दा अघि नेपालमा सत्ता हस्तान्तरण कसरी हुन्थ्यो, के उपलब्धि भए गणतन्त्रका 15 वर्षमा भन्ने प्रश्नको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। जेठ 15 गते 16औं गणतन्त्र दिवस मनाइदै गणतन्त्रका 15 वर्ष आशाभन्दा निराशा बढी, नेताहरूलाई मस्ती जनतालाई शास्ति। कतातिर जाँदैछ गणतन्त्र पछिको नेपाल, जनताले अझै खबरदारी गर्नुपर्ने आवश्यकता। गणतन्त्रका 15 वर्ष विशेष द न्यूज रिभ्यू। जनताले आफ्ना लागि आफै शासन सत्ता सञ्चालन गर्ने राजनीतिक प्रणालीलाई गणतन्त्र भनिन्छ। गणतन्त्र भनेको विश्वको आधुनिक शासन पद्धति हो। गणतन्त्रात्मक पद्धतिको विकास नहुँदासम्म विश्वमा राजाहरूले शासन गर्ने परिपाटी थियो। राजाहरूले नै राज्य निर्माण गर्थे। आफूले निर्माण गरेको राज्यमा राजाहरूले वंशजको आधारमा राज्य सञ्चालन गर्ने परिपाटी बसालेका थिए। आफ्नो शेषपछि छोरा नातिमा शासन सत्ता तथा देशको सम्प्रभुता हस्तान्तरण हुँदै जाने शासन पद्धति नै राजतन्त्र हो। 20औं शताब्दीसम्म पनि विश्वका धेरै देशमा राजतन्त्र थिए। तर 21औं शताब्दीमा आइपुग्दा विश्वका 200 मध्ये करिब 40 देशमा मात्रै राजतन्त्र बाँकी छन्। यी 40 देश मध्ये पनि धेरैजसो देशमा
संवैधानिक राज संस्था छन्। सक्रिय राजतन्त्र भएका देशहरूको संख्या विश्वमा अब 4-5 भन्दा बढी छैनन्। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिलेसम्म करिब 3000 वर्ष पहिलेसम्मको शासन सत्ताको इतिहास भेटिएको छ। नेपालको राज्य सत्ताको 3000 वर्ष लामो इतिहासमध्ये गणतन्त्रको कालखण्ड जम्मा 15 वर्ष मात्रै हो। त्यसैले नेपालमा गणतन्त्रको अभ्यास बिल्कुल नयाँ हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी मनाइँदैछ गणतन्त्र भन्ने सन्दर्भमा छोटो चर्चा। यसपटक सरकारले 16औं गणतन्त्र दिवसलाई बढीभन्दा बढी नागरिकको सहभागितामा भव्यताका साथ मनाउँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको गणतन्त्र दिवस 2080 मूल समारोह समितिको बैठकले उक्त निर्णय गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना अनुसार गणतन्त्र दिवस भव्य र सभ्य बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बैठकमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू र नेपाल सरकारका सचिवको उपस्थिति थियो। मूल समारोह समितिले विभिन्न उपसमिति गठन गरेको छ। गणतन्त्र दिवसको अवसरमा नेपाली सेनाले जेठ 15 गते बिहानै बिगुल फुकेर उत्सवको जनाउ दिने गर्दछ। टुडी खेल काठमाडौँ लगायत देशैभरका थुप्रै ठाउँहरूमा सोमबार भेला कार्यक्रम अनि अन्तर्क्रिया गर्ने गरिन्छ। साँझमा गणतन्त्रका अथक योद्धा शहीदहरूको सम्झना स्वरूप मौनबत्ती बाल्ने कार्यक्रम पनि गरिन्छ। गणतन्त्र दिवसका अवसरमा सोमबार 7वटै प्रदेशमा प्रभात फेरी, खेलकुद, प्रवचन, गोष्ठी एवं सांस्कृतिक कार्यक्रम समेत हुँदैछ। त्यसैगरी विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासहरूमा विभिन्न कार्यक्रम गरिनेछ भने साँझमा दीपावलीको उल्लासमय कार्यक्रमहरू समेत राखिएको छ। यसैबीच गणतन्त्र दिवसको उपलक्ष्यमा छिमेकी मुलुकहरू चीन र भारत सहित अन्य मुलुकका प्रमुखहरूले शुभकामना दिँदै नेपालमा शान्ति र समृद्धिको नयाँ ढोका खोलिने विश्वास गरेका छन्। गणतन्त्र दिवसलाई जनता सार्वभौम भएको सुखद र उल्लासमय दिनका रूपमा मनाइन्छ। हाम्रो मुलुकले अवलम्बन गरेको शासन पद्धति कोडा गणतन्त्र मात्रै होइन, बहुदलीय संसदीय व्यवस्था सहितको लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रको यो 15 वर्षको अभ्यास अन्य विविध दृष्टिकोणले निराशाजनक रहे पनि शासन सत्ता हस्तान्तरणको दृष्टिले ज्यादै सुखद रहेको मान्न सकिन्छ। गणतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्ने कुरा 15 वर्षको यो अवधिमा भएको राष्ट्र प्रमुख परिवर्तनको विधि र प्रक्रियाले पुष्टि गरिसकेको छ। लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै शान्तिपूर्ण रूपमा विधिवत सत्ता हस्तान्तरण हो। सत्ता प्राप्त गर्ने व्यक्ति त यसै पनि खुसी हुने भइहाले, सत्ताबाट बाहिरिने व्यक्ति पनि त्यत्तिकै खुसी हुने पद्धति हो लोकतन्त्र भनेको। जेठ 15 गते 16औं गणतन्त्र दिवस मनाइँदै गणतन्त्रका 15 वर्ष आशाभन्दा निराशा बढी, नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कतातिर जाँदैछ गणतन्त्र पछिको नेपाल, जनताले अझै खबरदारी गर्नुपर्ने आवश्यकता। गणतन्त्रका 15 वर्ष विशेष द न्यूज रिभ्यू। नेपालले हजारौं वर्षसम्म वंशजका आधारमा सत्ताको नेतृत्व गर्ने परम्परा भोग्दै आयो, जसलाई राजा तथा राजपरिवार भन्ने गरिन्थ्यो। तर वंशका आधारमा सत्ता सञ्चालन गर्ने परिपाटी हुँदा पनि शान्तिपूर्ण तथा विधिवत सत्ता हस्तान्तरणका घटना थोरै मात्रै भए। वंशीय परम्पराका आधारमा सत्ताको नेतृत्व गर्ने युगमा समेत छोराले बाबुलाई, भतिजाले काकालाई, भाइले दाजुलाई मारेर सत्ता हात पार्ने दुर्दान्त खेलबाट नेपाल आक्रान्त बनिरह्यो। नेपाल एकीकरण यताकै इतिहास हेर्ने हो भने राजाले सक्रिय शासन गरेको बेला र राणाहरूले सक्रिय शासन गरेका बेला काटमारद्वारा तथा जेलमा कोचेर सत्ता हस्तान्तरण गरिएका उदाहरणहरू निकै धेरै छन्। उदाहरणका लागि पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहको 30 वर्षको उमेरमै रहस्यमय मृत्यु भयो। कान्छा छोरा बहादुर शाह आफ्नै भतिजाद्वारा झुन्ड्याइएर मारिनु पर्यो। पृथ्वीनारायण शाहकी बुहारी राजेन्द्र लक्ष्मी आफ्नै देवरद्वारा हत्कडी लगाएर थुनिनु पर्यो। पृथ्वीनारायण शाहका नाति रणबहादुर शाह आफ्नै भाइ शेरबहादुर शाहद्वारा काटिनु पर्यो। पृथ्वीनारायण शाहका नाति रणबहादुर शाह आफ्नै भाइद्वारा
किन काटिनुभयो भन्ने कुरा मोटामोटी बाहिर आए पनि यथार्थतालाई अझै लुकाइएको छ। यसैगरी पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहले आफ्ना जेठा छोरा रणध्वज शाहलाई डाँडा कटाएर ल्याइते पार्टीका कान्छा छोरा गिरबाड युद्ध विक्रमलाई किन र कसरी आफ्नो उत्तराधिकारी बनाउनु भयो भन्ने यथार्थ घटना पनि लुकाइएको छ। परापूर्व कालमा विश्वमा राज्यको उत्पत्ति राजाद्वारा नै हुने गर्थ्यो। नेपाल राज्यको उत्पत्ति पनि राजाहरूद्वारा नै भएको हो। गोपाल वंश, महिगापाल वंश, किरात वंश, लिच्छवी वंश, मल्ल वंश हुँदै शाह वंशसम्मको करिब 3000 लामो राजतन्त्रात्मक इतिहासमा नेपालले अनेक उतार चढाव भोग्दै आएको देखिन्छ। यो लामो इतिहासको कुनै कुरा कालखण्डमा नेपालको गौरव विश्वभर फैलिएको पनि पाइन्छ। मल्लकालको अन्तिम कालखण्डमा नेपाल भन्ने छुट्टै देशको अस्तित्व मेटाएको पाइन्छ। मेटिसकेको नेपालको अस्तित्वलाई पुनः कायम गर्ने काम पृथ्वीनारायण शाहले गर्नुभएको हो। त्यसैले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनिन्छ। त्यसैता गणतन्त्र स्थापना नभएसम्मको करिब 10 पुस्तासम्म नेपालमा पृथ्वीनारायण शाहकै वंशजहरूले शासन सत्ता चलाएको पाइन्छ। शाह वंशमा पनि सत्ता हस्तान्तरणको इतिहास ज्यादै दुर्दान्त रहेको देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कस्तो थियो त शाह वंशीय राजतन्त्रमा सत्ता हस्तान्तरणको इतिहास भन्ने सन्दर्भमा छोटो चर्चा। शाहवंशीय राजतन्त्र अन्त्य नहुँदासम्म नेपालमा राष्ट्र प्रमुख तथा प्रधानमन्त्री परिवर्तन निकै नै कुर घटनाबाट भएको देखिन्छ। पृथ्वीनारायण शाहका नाति राजा रणबहादुर शाहले ल्याइते श्रीमती कान्तवतीबाट जन्मिएका छोरा गिरबाड युद्ध विक्रम शाहलाई उत्तराधिकारी बनाउने क्रममा आफ्ना जेठा राजकुमार रणध्वज शाहलाई अवैधानिक घोषित गर्दै डाँडो कटाउनु भयो। यही बेलादेखि नेपालको राज्य सत्तामा चरम व्यथिति सुरु भएको हो। गिरबाड युद्ध को हुनुहुन्छ र उहाँ कसरी राजा बन्नुभयो भन्ने कुरा त विवादित नै छ। यता गिरबाडका छोरा राजा राजेन्द्र विक्रम शाह आफ्नै श्रीमतीद्वारा आजीवन कारावास बेहोर्न बाध्य हुनु पर्यो। राजेन्द्रका नाति युवराज त्रैलोक्य विक्रम शाहको राजा हुन नपाई 30 वर्षको उमेरमा देहान्त भयो। जङ्गबहादुर राणाका ज्वाइँ समेत रहेका त्रैलोक्यलाई धीर शमशेरले विष प्रयोग गरेर मारेका हुन् भन्ने पनि अनुमान इतिहासकारहरूको रहेको छ। त्रैलोक्य राजा नबन्दै निधन भएपछि उनका छोरा पृथ्वी वीरविक्रम शाह नेपालका राजा बन्नुभयो। तर पृथ्वी वीरविक्रमको पनि 36 वर्षको उमेरमै निधन भयो। त्यसपछिका राजाहरू त्रिभुवन शाह, महेन्द्र शाह, दिपेन्द्र शाह र ज्ञानेन्द्र शाहको बारेमा त नयाँ पुस्तालाई भली भाँति थाहा छ। यसै गरी 2058 जेठ 19 गते भएको राजा वीरेन्द्र शाहको वंश विनाश सत्ताको खेलसँग जोडिएको छ वा अरू नै कारण हो भन्ने रहस्य भने अझै खुल्न सकेको छैन। जेठ 15 गते 16औं गणतन्त्र दिवस मनाइँदै गणतन्त्रका 15 वर्ष आशाभन्दा निराशा बढी, नेताहरूलाई मस्ती जनतालाई शास्ति, कतातिर जाँदैछ गणतन्त्र पछिको नेपाल, जनताले अझै खबरदारी गर्नुपर्ने आवश्यकता, गणतन्त्रका 15 वर्ष विशेष द न्यूज रिभ्यू। लोकतान्त्रिक गणतन्त्र स्थापनापछिको 15 वर्षको अवधिलाई विश्लेषण गर्ने हो भने सत्ता हस्तान्तरण तथा परिवर्तन अत्यन्त उत्साहजनक रूपमा हुने गरेको छ। सत्ता हस्तान्तरण तथा परिवर्तनमा जनता आफै प्रत्यक्ष सहभागी हुने गरेका छन्। जनमत प्राप्त गर्ने व्यक्ति सत्ताको पदमा पुग्ने र साबिकको सत्ताधारीले स्वागत गर्ने परम्परा नेपालमा सुरु भएको छ, जसलाई राष्ट्रिय गौरवका रूपमा लिन सकिन्छ। यो 15 वर्षको अवधिमा नेपाली जनताका 3 जना छोराछोरी राष्ट्रपति बनिसक्नु भएको छ। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव सीमान्तकृत मधेसी समुदायको हुनुहुन्छ। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी महिला हुनुहुन्छ। तेस्रो अर्थात् वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल कुटो कोदालो गर्दै माटोमा पसिना बगाउने किसान हुनुहुन्छ। हाम्रो संविधानले राष्ट्रपतिलाई संवैधानिक राष्ट्र प्रमुख मानेको छ। शासन सत्ता सञ्चालन गर्ने कार्यकारी भूमिका प्रधानमन्त्रीलाई दिएको छ। प्रधानमन्त्री परिवर्तनको सन्दर्भ हेर्ने हो भने गणतन्त्रले सुखद परिणाम दिएको देखिँदैन। यो 15 वर्षको अवधिमा नेपालमा 14 पटक प्रधानमन्त्री परिवर्तन भएको छ। त्यसैले राजनीतिक अस्थिरता उत्पन्न भएको छ। राजनीतिक अस्थिरताका कारण मुलुकले आस्थातीत प्रगति गर्न सकेको छैन। गणतन्त्र स्थापना भएको यो 15 वर्षको अवधिमा देशमा रोजगारी बढ्न सकेको छैन। गाउँहरू रित्तिएका छन्। नेपालीहरू धमाधम विदेश पलायन भइरहेका छन्।
राम्रो शिक्षा र स्तरीय स्वास्थ्य सेवाका लागि विदेश जानुपर्ने बाध्यता हट्न सकेको छैन। भ्रष्टाचार नियन्त्रणका उपाय असफल हुँदै गएका छन्। जनतामाथि करको चर्को मार थोपारिएको छ, तर राज्यको आम्दानीले नेता तथा कर्मचारी पाल्न पुग्दैन। विदेशी ऋण 2 खर्ब रुपियाँबाट बढेर 21 खर्ब रुपियाँ नाघिसकेको छ। शासन सत्ता सञ्चालन गर्नेहरूले युरोप तथा अमेरिकामा घर किन्नुलाई गौरव ठान्ने गरेका छन्। यतिसम्म कि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलका छोरा चिन्तन पौडेलले समेत केही महिना अघि आफूले लन्डनमा घर किनेको भन्दै सगौरव फेसबुकमा फोटो सेयर गर्नु भएको थियो। विदेशमा सम्पत्ति थोपार्ने मध्ये वर्तमान राष्ट्रपति पौडेल त एक उदाहरण मात्रै हुनुहुन्छ। धेरै जसो सत्तासीनहरूको हालत यस्तै छ। त्यसैले गणतन्त्रमाथि कहीँ कतैबाट आक्रमण भइरहेको छ भने त्यो सत्ताधारीबाटै भइरहेको छ। तर गणतन्त्रको यो 15 वर्षको अवधि पुरै निराशाजनक भन्न चाहिँ मिल्दैन। अपेक्षित रूपमा विकास नभएको सत्य हो, तर केही न केही भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गणतन्त्रको यो 15 वर्षको अवधिमा भएका केही आशातीत प्रगतिका सन्दर्भमा छोटो चर्चा। गणतन्त्र स्थापना हुनुभन्दा अघिल्लो वर्ष नेपालभर सरकारी अस्पतालको सङ्ख्या 102 वटा थियो। यति बेला यो सङ्ख्या 201 पुगेको छ। 15 वर्ष अघि चिकित्सक डाक्टरको सङ्ख्या सोही अवधिमा 7,000 थियो, अहिले 30,000 पुगेको छ। 15 वर्ष अघि नेपालको सरदर आयु 64 वर्ष थियो, अहिले 72 वर्ष पुगेको छ। 15 वर्ष अघि बाल मृत्यु दर प्रति 1000मा 48 थियो, अहिले 28 मा झरेको छ। 15 वर्ष अघि साक्षरता दर 61% थियो, अहिले 76% पुगेको छ। सडक, पुल, भवन, जलविद्युत योजना, विमानस्थल, सिँचाइ, नहर, केबुलकार, सुरुङ मार्गको निर्माण पनि अघि बढेका छन्। 15 वर्ष अघि प्रति व्यक्ति आय 37,000 रुपैयाँ रहेकोमा अहिले 1,30,000 रुपैयाँ पुगेको छ। 15 वर्ष अघि गरिबीको 28.6% जनसङ्ख्या रहेकोमा अहिले यो प्रतिशत घटेर 17.4 मा झरेको छ। 15 वर्ष अघि नेपालमा पक्की सडक 5,402 किलोमिटर थियो, अहिले करिब 17,000 किलोमिटर पुगेको छ। 15 वर्ष अघि 56% घरमा विद्युत सेवा पुगेकोमा अहिले 92% घरमा विद्युत सेवा पुगेको छ। 15 वर्षको यो अवधिमा 2 वटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। मध्य पहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्ग निर्माण सम्पन्न हुने चरणमा छन्। युगमा प्रवेश गर्न लागेको छ, तर विश्वका अरू देशहरूको यो 15 वर्षको अवधिमा जे जति फड्को मारे त्यसको तुलना गर्ने हो भने नेपालमा केही पनि भएको छैन भन्दा अत्यायुक्ति हुँदैन। यही रूपमा अघि बढ्ने हो भने नेपालको भविष्य अनिश्चित छ। जेठ 15 गते 16औं गणतन्त्र दिवस मनाइँदै गणतन्त्रका 15 वर्ष आशाभन्दा निराशा बढी, नेताहरूलाई मस्ती, जनतालाई शास्ति। कतातिर जाँदैछ गणतन्त्र पछिको नेपाल, जनताले अझै खबरदारी गर्नुपर्ने आवश्यकता। गणतन्त्रका 15 वर्ष विशेष द न्यूज रिभ्यू। नेपालमा गणतन्त्र त आयो, नागरिकले के खोजेका थिए भन्ने प्रश्न मुख्य हो। गणतन्त्रमा जनताका आधारभूत आवश्यकता पूरा गर्नेतर्फ राज्य सत्ता केन्द्रित हुनुपर्छ। सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त समाज हुनु पर्यो, पारदर्शी र जनताप्रति जवाफदेही हुनु पर्यो। तर जनता निराश छन्। यो अवधिमा राजनीतिक दलको नेतृत्वबाट जुन किसिमको गतिविधि भइरहेको छ त्यसले पनि जनतामा वितृष्णा बढेको छ। गणतन्त्र आएर जनतालाई के फाइदा भयो त भन्ने प्रश्न उब्जिएको छ। त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। जनतालाई दिनुपर्ने सेवा राज्यले राम्रोसँग दिन सकेन भने गणतन्त्रको औचित्य समाप्त हुन्छ। 1.5 दशकको गणतन्त्र यात्रामा सत्ताधारी राजनीतिक दलहरूबाट थुप्रै कमी कमजोरी भएका छन्। लोकतान्त्रिक व्यवस्थाको मर्म अनुसार काम भएको छैन। लोकतन्त्रमा सत्ताधारीहरूले आफ्नो आचरणलाई सुधार गर्नै पर्छ, तर राजाहरूकै जस्तो ठाँटबाँट देखाएका छन्। एक राजाका ठाउँमा 100 राजाहरूको प्रादुर्भाव भएको गुनासो जनताले गरेका छन्। जनताले खोजेको राजा जस्तै नेता होइन। राजनीति गर्ने व्यक्तिहरूले आफ्नो आचरणलाई लोकतान्त्रिक संस्कारमा परिवर्तन गर्न नसक्दा विश्वका कतिपय देशमा राजतन्त्र फर्केका उदाहरणहरू पनि छन्।
राजाको जस्तै आचरण भएका नेताहरूलाई गणतन्त्रवादी ठान्न जनता बाध्य छैनन्। नेपाल बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक र बहुपहिचान बोकेको राष्ट्र हो। यी सबै विषयमा राज्यले सम्बोधन गर्नुपर्छ। कुनै पनि सरकारी र संवैधानिक निकायहरू गणतन्त्रको मर्म अनुसार चलेका छैनन्। शहीदले देश भद्रगोल होस् भनेर जीवन आहुति दिएका होइनन्। गणतन्त्र संस्थागत हुन राजनीतिक दलहरूमा लोकतान्त्रिक आचरण हुनै पर्छ। यसका लागि जनताले पनि खबरदारी गर्नुपर्छ र देशलाई आधुनिक विकास र समुन्नतिको नवीन दृष्टिकोणका साथ अघि बढाउनुपर्छ। तब मात्रै गणतन्त्रप्रति जनताले अपनत्व महसुस गर्नेछन्। होइन भने राजा आऊ देश बचाऊ भन्ने नारा अझै गुन्जिन सक्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। जेठ 15 गते 16औं गणतन्त्र दिवस मनाइँदै गणतन्त्रका 15 वर्ष आशाभन्दा निराशा बढी, नेताहरूलाई मस्ती जनतालाई शास्ति। कतातिर जाँदैछ गणतन्त्र पछिको नेपाल। जनताले अझै खबरदारी गर्नुपर्ने आवश्यकता। गणतन्त्रका 15 वर्ष विशेष द न्यूज रिभ्यू।